मैले साउथ कोरियामा 9 वर्ष पुरानो 3D प्रिन्टर किनिदिए र अहिलेको इन्डस्ट्री स्ट्यान्डर्ड अनुसार यो धेरै नै पुरानो प्रिन्टर हो र इट ल्याक्स सो मेनी फिचर्स। सो त्यही भएर आई विल बी अपग्रेडिङ दिस प्रिन्टर इन डिफ्रेन्ट टिकटक सिरिज। ल्याएको 2 दिनमै मेरो पावर सप्लाई बिग्रियो। थ्याङ्कफुली सेलरले चाहिँ अर्को पावर सप्लाई पनि इन्क्लुड गरिदिनु भएको थियो एन्ड रिप्लेस दोज ओल्ड पावर सप्लाई विथ मच बेटर न्यू पावर सप्लाई। पावर सप्लाई अड्काउनको लागि मैले अनलाइनबाट 3D ब्र्याकेट डाउनलोड गरेर प्रिन्ट गरेँ। अनि नेक्स्ट थिङ द्याट आई अपग्रेड वाज दिस स्विच बक्स। यो चाहिँ घरको बत्ती निभाउने स्विच नै हो। सो आई प्रिन्ट अ बक्स द्याट वाज सुटेड फर दिस। सो राइट नाउ इट क्यान टर्न अन एन्ड अफ पावर सप्लाई। त्यसपछि फर कन्भिनियन्स आई मेड दिस केबल डिट्याचेबल। पहिला चाहिँ मैले यो कार्डबोर्ड बक्समा फिलामेन्ट राखेर युज गरिरहेको थिएँ। सो आई ट्राई टु अपग्रेड दिस एज वेल। र मैले यो पाङ्ग्राहरू अनलाइनबाट डाउनलोड गरेर प्रिन्ट गरिदिएँ। आई टुक सम प्लास्टिक द्याट केम विथ द फिलामेन्ट अनि त्यसमाथि स्क्रु गरिदिएँ। सो आई विल बी डुइङ अदर अपग्रेड एज वेल। र यो प्रिन्टर कसरी काम गर्छ म तपाईँहरूलाई देखाउने छु। सो स्टे ट्युन्ड।